सबैलाई नमस्कार। मेरो नाम महादेव शर्मा, नाम्ची ब्लाइन्ड स्कुलबाट बोलिरहेको छु। आज चाहिँ प्रब्लम अनि सल्युसन लिएर आएको छु। प्रब्लम चाहिँ के छ भने एक्साइटेडहरूले चाहिँ क्रिकेट खेल्न सक्छन्, उनीहरूले बल उडेको अनि हानेको देखेर, तर हामीले चाहिँ सक्दैनौँ। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा नर्मल बल छ, यो चाहिँ दादाले बल गर्नुहुनेछ। यो नबलेको कारणले मैले गर्न सकिनँ। अनि यसको सल्युसन छ मेरोमा चाहिँ यो सल्युसन छ, यहाँ हेर्न सक्नुहुनेछ। यहाँ एउटा काँटी छ, यो काँटीले चाहिँ नयाँ बल किनेर ल्याएर यसरी हामी छेडेर चाहिँ यस्तो बनाएर यसरी राखेर यसरी छेडेर यसरी बनाएर यहाँ यस्तो दुलोमा चाहिँ हामी यो बेरिङ हाल्नेछौँ। यसरी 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 यहाँ हेर्न सक्नुहुनेछ, दादाले बल गर्नुहुन्छ। धन्यवाद। Break Free Solutions, brought to you by Project Discovery, supported by Enable India and Google.